आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। मानिस विभिन्न कारणले रोगी बन्छ तर त्यो रोगको उपचार सम्भव छ। सबै हामी विशेषज्ञ डाक्टरको खोजीमा जान्छौं र धेरै पैसा खर्च पनि गर्छौं र कतिपय ठाउँमा त्यो पद्धतिबाट उपचार नभएको अवस्था पनि छ। तर हामी आफ्नै प्रकृतिसँग जोडिएर विधिलाई अपनाएर हामीले उपचार गरिरहेका हुँदैनौँ, त्यसलाई हामीले महत्त्व दिँदैनौँ। तर असाध्यै भन्दा असाध्य रोगहरू प्राकृतिक चिकित्सा विधिबाट र सँगसँगै विशेष गरी अकुप्रेसर विधिबाट गर्न सकिन्छ। आज यस्तो व्यक्तित्वलाई मैले स्टुडियोमा निम्त्याएको छु जसले अकुप्रेसरको माध्यमबाट असाध्य रोगहरू पनि निको गराउन सकिन्छ। त्यो इनर भित्र जे छ त्यो पत्ता लगाउन सकिन्छ र त्यसको दबाबले त्यो सन्चो पनि हुन्छ भनेर प्रमाणित गर्न सक्ने व्यक्तित्व जसले हजारौँ विद्यार्थीहरूलाई यो सन्दर्भमा अध्यापन गराउँदै आउनुभएको छ। जससँग हामीले कुराकानी गरेसँगै प्र्याक्टिकल्ली के हो त्यो कसरी सम्भव छ त त्यो सन्दर्भलाई पनि आजको प्रस्तुतिमा हामीले उठान गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी प्राध्यापक अकुप्रेसरिस्ट जो पतञ्जलि योग समिति रूपन्देहीका उपाध्यक्ष जो वैद्य पनि हुनुहुन्छ राम प्रसाद शर्मा। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु सर। तपाईँ जीवनका महत्त्वपूर्ण हिउँदहरू वास्तवमा अकुप्रेसर गरेर यो यस्तो विधि हो, यस्तो पद्धति हो, यो योग यस्तो साधना हो भनेर तपाईँले जसरी सिकाउनु भएको छ नि, कस्तो खालको पद्धति हो यो अकुप्रेसर विधि? एक्युप्रेसर भन्ने बित्तिकै सर हामी के बुझ्छौँ भने एक्यु भनेको एक्युरेट निश्चित भन्ने बुझ्छौँ। प्रेसर भनेपछि त्यो निश्चित बिन्दुमा प्रेसर दिएर हाम्रो शरीरमा बढेको इनर्जीलाई घटाउने या इनर्जीलाई बढाउने। हामीलाई रोग लाग्नु भनेको शरीरको इनर्जी बढ्यो भने, हाम्रो शरीरमा त इनर्जीको फ्लो छ, इनर्जी बढ्यो भने हामीलाई रोग लाग्छ, यदि घट्यो भने पनि रोग लाग्छ। अकुप्रेसरको माध्यमबाट हामीले त्यो बढेको इनर्जीलाई र घटेको इनर्जीलाई सन्तुलन गर्नको लागि, ब्यालेन्समा ल्याउनको लागि जुन पद्धति हामीले प्रयोग गरिन्छ त्यसलाई अकुप्रेसर भनिन्छ। भने यो प्राचीन पद्धति हो? यो प्राचीन पद्धति हो। यसको इतिहासमा जाने हो भने 623 जब गौतम बुद्धको जन्म भयो त्यसपछि 35 वर्षपछि बिसी 35 वर्षपछि उहाँले जब बौद्धित्व प्राप्त गरेर उहाँका शिष्यहरूले बुद्धको उपदेश दिनको लागि या प्राप्त गर्नको लागि लामो दुरीसम्म हिँड्नुपर्ने, हिँड्नुपर्दाखेरि शरीरका खुट्टाहरू हातहरू टाउको दुख्ने समस्याहरू देखियो। त्यसपछि उहाँले जानी नजानी विभिन्न पोइन्टहरूमा अक्युप्रेसरको पोइन्टमा दबाब दिएर सन्चो भएको इतिहास छ, मैले पढ्न पाएको छु। त्यसपछि त्यो पद्धति हाम्रो नेपालमा लिपिबद्ध हुन सकेन, पछि यो चाइनाबाट, कोरियाबाट, जापानबाट विदेशी टुरिस्टहरू आएर या पाहुनाहरू आएर यसलाई लिपिबद्ध बनाएर उनीहरूले वहाँ लगेर यसलाई डेभलप गरेर अहिले विश्वव्यापी रूपमा अकुप्रेसर, अकुपञ्चर यिनीहरू रिलेटेड कुरा हो। फिजियोथेरापी यो सबै दबाब चिकित्साकै विधिहरूमध्ये कोही एडभान्स छ, कोही अलिक कम छ। तपाईँले यो विधि अप्नाएर त्यस्ता बिरामीहरूलाई उपचार गर्नुभएको छ जसले सन्तुष्टि लिएका हुन्थे, त्यस्तो पाउनु भएको छ? मैले पाएको छु। मैले कति मेरै विद्यार्थीहरूलाई मैले कलेज पढाउँदाखेरि कतिले चस्मा लाउनुहुन्थ्यो, प्लस टू पढ्ने विद्यार्थीहरूले, डिप्लोमा पढ्ने विद्यार्थीहरू चस्मा लाउनुहुन्थ्यो, चस्मा उत्रेको छ उहाँहरूको। कति आमाहरूको साइटिकाको प्रब्लम थियो, हात माथि नउठ्ने, यसरी माथि नउठ्ने, त्यो विभिन्न पोइन्टमा प्रेसर दिएर, यो पोइन्टहरूमा प्रेसर दिएर अहिले मैले देखाउने छु, उहाँहरू सन्चो भएको मैले पाएको छु र त्यो कुरामा म धेरै खुसी पनि छु। जस्तै रामप्रसाद सर मानिस कब्जियतको समस्याले ग्रसित छन्, ग्यास्ट्रिकको समस्याले ग्रसित छन्, ढाड तथा कम्मरमा निकै नै समस्या भएर मान्छेहरू पीडित छन्, यस्तो परिस्थितिमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर भौतारिरहेको अवस्था छ कि,
त्यस्तो परिस्थिति के गर्न सकिँदो रहेछ मिल्छ भने प्र्याक्टिकल्ली त्यो देखाइदिनुहोस् त। कब्जियतबाटै सुरुवात गर्न चाहन्छु। कब्जियतको सबैभन्दा महत्त्वपूर्ण विधि के हो? कब्जियत, अब कब्जियत छ भने पहिलो कुरा त कब्जियतको लागि भन्ने हो भने अहिले कब्जियतको लागि कुनै मेडिसिनै बनेको छैन, न एलोपेथिकमा बनेको छ न आयुर्वेदमा बनेको छ, त्यसको लागि त्यो सन्चो हुने भनेर कुनै मेडिसिन छैन। के छ भने हाम्रो दिशालाई त्यसले सफ्ट गराइदिने, दिशालाई सफ्ट गराइदिएपछि निक्लिने विधि हो त्यो। कुनै डाइजेस्टिभ सिस्टमलाई नै के अरे इन्फोर्स गरेर त्यो सिस्टमै चेन्ज गरेर त्यसलाई पुरा पचाउने भन्ने विधि छैन। अकुप्रेसरमा हामी के देख्छौँ भने यो हाम्रो यो मानिसलाई हामीले साधारण रूपमा हेर्दाखेरि यो मानिस भयो, यो मानिस भयो, यो मानिसको यो यो दुईवटा खुट्टा, यो दुईवटा हात, यो टाउको, यो मानिस भयो। यसरी हामीले हेर्दाखेरि यसलाई यसरी गर्न सकिन्छ, ए मानिस, ए मानिस, ए हामी, हामी यसरी हेर्न सक्छौँ। त्यसैले हाम्रो यो सबै पोइन्टहरू हातमा र शरीरमा मेरिडियनहरू 14 मेरिडियनहरू छन्। अब समयले नपुग्ला सबै कुरा त, मैले जति पुग्छ त्यति देखाउँछु। र यो दुईवटा खुट्टा भएको हुनाले यो दुईवटा खुट्टा हाम्रो भयो, यो दुईवटा खुट्टा भइसकेपछि यो दुईवटा खुट्टा भयो र हाम्रो यो अगाडिको भाग भनेको हाम्रो यो अगाडिको भाग हो, ठुलो आन्द्रा, त्यसपछि सानो आन्द्रा, त्यसपछि यसमा हामीले यसरी यसरी हामीले यसमा प्रेसर दिएर यसरी हामीले यो यसलाई जिमी भनिन्छ, जिमीले यसलाई पहिला हामीले बिहान उठ्ने बित्तिकै पानी खाने, मनतातो पानी खाएर यसलाई मजाले यसरी घुमाइदिने, आरामले यसरी घुमाइदिएर यसरी गरेर यो ठुलो आन्द्रा, ठुलो आन्द्रापछि हामीले यसरी घुमाएर सानो आन्द्रामा लगेर फेरि ठुलो आन्द्राबाट हामीले यसरी यसलाई बाहिर निकाल्न सकिन्छ। यस यो विधि हामीले अप्नाएर पनि यो गर्न सकिन्छ। प्लस हामी दिशा बस्दाखेरि, जब हामी यसरी बसिन्छ बस्दाखेरि हामीले यसरी, यो पनि हाम्रो एनसको भाग हो, यसरी हामीले यसलाई यसरी प्रेसर गर्ने, दाँतलाई चेप्ने, यस्तो गर्दाखेरि हामी कब्जियतबाट छुटकारा पाउँछौँ। यो विधि फेरि एकचोटि देखाउनु त सर, यो विधि कसरी गरिन्छ भने जसरी यो उठेर गर्नुभएको थियो त्यो विधि सही जोडिदिनुहोस् त। हजुर, यो जस्तै हाम्रो यो यो दुईवटा खुट्टा, यो हाम्रो दुईवटा खुट्टा हुन्, यो दुईवटा हात हो, यो हाम्रो टाउको भयो होइन, यो मानिस भयो, मैले फेरि त्यही कुरालाई रिपिट गर्दैछु, यो मानिस भयो, यो मानिस भयो, मानिस भएको हुनाले यसलाई हामीले इन भन्छ, यसलाई याङ भनिन्छ पछाडिको चाइनिज भाषामा। त्यो गर्दाखेरि यो हाम्रो स्टोमकको भाग भयो, पेटको भाग भयो, पेटको भाग भएको हुनाले हाम्रो यहाँ ठुलो आन्द्रा सानो आन्द्रा यहाँ भएको हुनाले हामीले यो जिमीबाट बिहान उठ्ने बित्तिकै हामी देब्रेपट्टिबाट उठ्ने, देब्रे कोल्टो फेरेर उठ्ने, उठिसकेपछि हामी सिधा गएर 2 पानी पिउने, पानी पिइसकेपछि हामी यसरी यो यसलाई यो हातमा भए पनि यो हातमा भए पनि यसलाई मजाले यसरी घुमाइदिने, यसरी मजाले घुमाइदिने, ठुलो आन्द्रा सानो आन्द्रामा यहाँनिर हाम्रो यसरी घुमाइसकेपछि हामीले यसरी घुमाउँछौँ, घुमाइसकेपछि यसलाई यसरी यो रेक्टम भयो एनस भयो यसरी घुचाडिदिने गरेर हेर्नु होला, यसले तपाईँको गेस्ट्रिकलाई निर्मूल पारिदिन्छ। प्लस अर्को कुरा के गर्न सकिन्छ भने हामीले यो हाम्रो यसलाई जस्तै यो एरिया जति हामीले खाना यति यो भागदेखि यो भागसम्म यो कति छ यसको डिस्टेन्स होइन, यो डिस्टेन्स र यो डिस्टेन्स कति छ, हामीले खानालाई जसलाई कन्स्टिपेसनको समस्या छ उहाँहरूले कुनै खानालाई पनि यति सानो भागमा भनेको 1 चम्चा 2 चम्चा रोटीको रोटी लिएर खाइयो भने रोटीलाई यो भागमा टुक्राएर मजाले कमसेकम 33 चबाएर खानुहोस्, ग्यास्ट्रिक त बिमारै होइन, यसको कुनै दबाई नै छैन, त्यस कारणले यो हामी आफै नै के अरे सन्चो गर्न सकिन्छ। अब योग प्राणायाम आसनहरू यसमा छँदैछन्, प्लस तीभन्दा पनि अझै इफेक्टिभ हामी यो अकुप्रेसरमा यो गर्न सकिन्छ ग्यास्ट्रिकको समस्या समाधान। हजुर, सँगसँगै अब मृगौला ठिक छ कि छैन भनेर चाहिँ परीक्षण गर्ने र त्यसलाई जोगाउनका निम्ति के गर्न सकिन्छ त्यो पनि जोडिदिनुहोस् त। हजुर, अब हामीले जसरी यसरी हेर्दाखेरि अब हामी यसरी हेर्छौँ, यो हाम्रो आँखाको पोइन्ट हो, एकुप्रेसरमा यो आँखाको पोइन्ट हो। यसमा मैले धेरै विद्यार्थीहरूलाई यसमा प्रेसर गराएर बिहान बेलुका साँझ सिकाएर चस्मा उठे, चस्मा हटेको छ, त्यसपछि यो गएर हाम्रो फोक्सोको भाग हो, यो हाम्रो आँखाको भाग हो, आँखाको ठ्याक्क मुनिपट्टि यहाँनिर हाम्रो मुटु छ होइन, मुटुबाट अलिकति यता आइसकेपछि हामी अलिकति यता आउँछौँ, यता आइसकेपछि हाम्रो यहाँ पेङ्क्रियास छ होइन, यो पेङ्क्रियासको भाग भयो, यो किडनीको भाग भयो। हामीले यो सबै अर्गन्सहरूलाई एक्टिभ गराउन सकियो भने यो अर्गन्सहरू जब एक्टिभ हुन्छन्, एक्टिभ भइसकेपछि हाम्रो हामी त्यो समस्याबाट समाधान त्यो समस्यालाई समाधान गर्न सकिन्छ। र हामीले यहाँनिर प्रेसर दिएर यसरी प्रेसर दिँदाखेरि यदि दुख्छ भने यो यहाँ चिसक्क दुख्छ, यसै त घोप्दाखेरि दुख्ने नै भयो, तर चसक्क दुख्छ भने हामी बुझ्नुपर्छ हामीलाई मृगौलामा समस्या छ भनेर हामीले यसको लागि फर्दर डायग्नोसिसको लागि गएर के भएको रहेछ, पहिला त
त्यसलाई हामी ल्याब टेस्ट गर्नुपऱ्यो, ब्लडबाट हेर्नु पऱ्यो, त्यसपछि गर त्यसपछि हामी यो अकुप्रेसरका विधिहरूमा थुप्रै विधिहरू छन् हाम्रो, यो यसलाई स्टार म्याग्नेट भन्छन्, यो स्टार टाइपको छ, यसलाई हामीले प्रयोग गर्छौँ। त्यसपछि गएर हामीसित बियोल्ड म्याग्नेट भन्ने छ, यो बियोल्ड म्याग्नेट छ, यो बियोल्ड म्याग्नेटलाई हामीले के गरिन्छ भने तपाईँको जे कुरा पनि रोग लाग्नु भनेको इनर्जी बढेको छ, तपाईँको इनर्जी बढेको छ भने घटाउनको लागि यो सेतो भाग हो, यो सेतो भागलाई हामीले पोइन्टमा लाउनुपर्छ, यसको निश्चित पोइन्टहरू हुन्छन्, अहिले म चर्चा गरौँला सेतो भागलाई। इनर्जी यदि घटाउनु पऱ्यो भने, इनर्जीलाई बढाउनु पऱ्यो भने हाम्रो यो भागलाई जुन हामीले देखेका छौँ यो यो पहिलो भाग, यसलाई चाहिँ हामीले टेप मार्फत, हामीले पेपर टेप पाइन्छ, यो पेपर टेप मार्फत यसलाई यसरी टाँसेर, हामीले यसलाई यसरी टाँसेर कतिवटा लाउनुपर्छ रोग अनुसारले। अब यसको लागि त हामी जानेकै हुनु पऱ्यो, यसको लागि पढेकै हुनु पऱ्यो, त्यस कारणले गर्दाखेरि यसलाई हामीले यो पोइन्टमा यसरी लाउँछौँ। यो भनेको इनर्जी के अरे बढ्दाखेरि, यो भनेको इनर्जी के अरे घट, यो बढाउनको लागि इनर्जी बढाउनको लागि यो भयो येल्लो, र इनर्जी घटाउनु पऱ्यो भने हामीले वाइट लगाएर हामीले त्यो निश्चित पोइन्टमा हामीले ऊ गर्छ। यसरी हाम्रो हातमा यसरी पोइन्टहरू हुन्छ नि, यो अकुप्रेसरका पोइन्टहरू, हातका पोइन्टहरू। अब शरीरको पोइन्टहरू त अब यहाँ मैले देखाउनलाई अलि शरीरबाट देखाउनुपर्छ, यो अलिकति नमिल्ने भएको हुनाले मैले हातको पोइन्ट, यस्तै गरी हाम्रो शरीरमा पनि पोइन्ट हुन्छ। जस्तै यसरी हेर्दाखेरि यो हाम्रो एलआई भन्छ, यसलाई लार्ज इन्टेस्टाइन भन्छ, यो लार्ज इन्टेस्टाइनमा 19 पोइन्ट यहाँ हुन्छन्, यो हुन्छ यो स्मल इन्टेस्टाइनको भाग भयो, यो जिबी होइन, त्यसपछि हाम्रो यो जिबीको पोइन्ट भयो, यो जिबीको पोइन्ट यो यहाँसम्म गएर यो चाहिँ 32 पोइन्ट हुन्छ। यसमा हामीले यो पोइन्ट हेरेर त्यसपछि यो म्याग्नेट, हामीले यो म्याग्नेटलाई कुन पोइन्टमा लाउने हो त्यो हामीले त्यो अनुसारै लाउनुपर्छ। जसरी यहाँ लेखेको पनि छ, यसको सिम्पल विधि सिम्पल छ, हजुरहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो सिम्पल विधिमा दिएको छ। ओके, एलआई भनेको लार्ज इन्टेस्टाइन भनेको छ, ए टिडब्ल्यु भनेको ट्रिपल वार्मर भनेको छ, त्यसपछि एसआई भनेको स्मल इन्टेस्टाइन, यसरी हामीले गरिन्छ। मुटुको रोग लाग्यो भनेर हामीले मुटुमा उपचार गर्ने होइन, मुटुको बाहिरको पेरिकार्डियम, पेरिकार्डियमको ट्रिटमेन्ट हुन्छ अकुप्रेसरबाट। जब पेरिकार्डियमको ट्रिटमेन्ट भयो भने त्यो पेरिकार्डियमले मुटुलाई, मुटुको समस्यालाई निर्मूल पार्छ। यसरी अब एउटा प्रसङ्ग रामप्रसाद सर, तपाईँ वास्तवमा प्र्याक्टिकल्ली बेसमा जानुहुन्छ, यो बडो शानदारी कुरा पनि छ। आम नागरिकले कमसेकम यो विधि र पद्धतिलाई अप्नाउन सके भने स्वस्थ र मस्त जीवन बाँच्न पनि सक्छन्, जसरी तपाईँ दिइराख्नु भएको छ। अनगिन्ती नागरिकहरू, नेपाली नागरिकहरू जसरी ग्यास्ट्रिकको समस्याबाट ग्रसित छन् नि, त्यसै गरी ढाड कम्मरको दुखाइबाट निकै नै ग्रसित भएको भइरहन्छ। यो यसको स्थायी समाधान, जस्तै ढाड मर्किने यस्ता खालका समस्याहरू हुन्छन् नि, त्यसबाट स्थायी समाधान, यो कहाँनिर दुख्यो भने के गर्दा राम्रो हुन्छ, मिल्छ भने प्र्याक्टिकल्ली देखाइदिनुहोस् हजुर। जस्तो हामीले मैले फेरि भने यो कुरा, यो जस्तै फेरि मैले त्यही कुरालाई दोहोऱ्याएँ, यो दुईवटा खुट्टा भने, यो दुईवटा हात भने, यो टाउको भने, भनेपछि यो हाम्रो ढाडको भाग भयो। हाम्रो ढाडमा 33 हाडहरू हुन्छन् होइन, त्यो हामी सबैले थाहा भएको कुरा हो। त्यसपछि गएर हामीले यो यसमा यहाँबाट लिएर यहाँसम्म त्यो ढाडको पोइन्टहरू हुन्छन् होइन, त्यो पोइन्टहरू अहिले आजकल हामीले धेरै देखिन्छ, L4S1 को धेरै समस्याहरू ढाडमा देखिएको छ। त्यसको लागि हामीले यहाँबाट लिएर यहाँसम्मको पोइन्टमा, यो पोइन्ट त हामीले जान्नु पऱ्यो मलाई कहाँनिर, पहिला त हामीले डायग्नोसिस गरिसकेपछि डक्टर साहबले कहाँनिर समस्या छ भनेर भन्नुहुन्छ, त्यसपछि हामी त्यो अनुसारले यसलाई अप्नाउनु पर्छ। जस्तै यसको लागि सामान्य विधि मैले भन्छु, हामीले अकुप्रेसरमा 3 प्रकारले उपचार गरिन्छ। एउटा भनिन्छ सिट थेरापी, सिट थेरापी भनेकोपछि हामीले यस्ता सिडहरू लिइन्छ, मटरको दाना भयो, त्यसपछि गएर मेथी दानाहरू भयो होइन, यसको भित्र शक्ति छ, यिनको भित्र इनर्जी छ होइन, यो इनर्जीलाई हामीले के गर्ने हो त, यसको इनर्जीलाई शरीरमा हामीले ट्रान्सफर गर्ने हो। त्यो इनर्जीलाई शरीरमा ट्रान्सफर गर्न सकियो भने पनि हामी रोगबाट मुक्त भइन्छ। यसको लागि यसको भित्र आफ्नो आफ्नै इनर्जी छ। अब मैले ढाडको लागि सामान्य हजुरहरूलाई देखाउँदैछु, जस्तै हामीले मटरको दानालाई यसरी राख्यो, यो हाम्रो ढाडको सेपमा हुन्छ, हाम्रो ढाडको हड्डीको सेपमा छ, यसरी गरिन्छ। यो मैले बनाउँदैछु, यसलाई हामीले यसरी गर्यो, यसरी गरिसकेपछि ए अब कति सस्तो विधि छ, मटरको दाना हामीलाई सजिलै उपलब्ध पनि हुन्छ, र यो
खासै कस्टली पनि छैन, त्यसपछि गएर हामीले यो पेपर टेप लियो, यो पेपर टेप पनि यो पनि केही खासै कस्टली केही पनि छैन, यसलाई यसरी हजुरले लिनुभयो घरमा गर्न सक्नुहुन्छ, यसरी गर्नु, यसै गरिसकेपछि अब यो गरिसकेपछि तपाईँहरूले के गर्न मिल्छ भने यसलाई यो गर्नुहोस्, ढाडको रोगीले पहिला त रोग पत्ता लगाउनुहोस् के हो, मलाई कुन चाहिँ हड्डीमा समस्या छ, कहाँनिर समस्या छ, त्यसपछि तपाईँले यसलाई यसरी लाउन सक्नुहुन्छ, यसरी लाउनुहोस्, यसो गरेर ए यसरी लगाइसकेपछि यसरी यसलाई टाइट गरिदिने, यसरी टाइट गरिदिइसकेपछि यसलाई तपाईँले यताबाट पनि बाँध्न सक्नुहुन्छ, यसरी अहिले यहाँ मिलिरहेको छ, यसरी बाँधेर यस्तो गर्न सक्नुहुन्छ, फेरि यहाँबाट यसरी यस्तो गर्न सक्नुहुन्छ, यसरी तपाईँले कमसेकम अब हिँड्ने बेलामा जहिले पनि ढाडलाई सिधा राखेर हिँड्ने, होइन आफूलाई समस्या छ भने बाल्टीहरू नउठाउने, गरुङ्गो चिजहरू नउठाउने, होइन बाइक चलाउनुहुन्छ भने सिधा भएर बाइक चलाउनुहोस्, गाडी ड्राइभिङ गर्नुहुन्छ भने सिधा भएर ड्राइभिङ गर्नुहोस्, त्यसपछि यसलाई अप्नाएर हेर्नुहोस्, तपाईँले कमसेकम यसलाई यो टाइम लाग्छ, हाम्रो जस्तै यो एन्टिबायोटिक जस्तो खाने बित्तिकै भर्खरै यसले के अरे सन्चो गर्ने होइन, यसले यसले टाइम लिन्छ, टाइम लिएपछि तर यो कहिले पनि फेरि यो रोग कहिले पनि तपाईँ जीवनचर्यालाई राम्रोसित लिएर हिँड्न सक्नुभयो भने यो फेरि रिपिट हुँदैन, यो फेरि दोहोरिँदैन, यसो गरेर तपाईँले कमसेकम 15 दिनसम्म सुत्ने बेलामा यो गर्ने, यसलाई लगाउनुहोस्, त्यसपछि लगाइसकेपछि यसले काम गरेको छैन भोलि बिहान यसलाई निकालेर कमसेकम 8-12 घन्टा लाउनुहोस्, र भोलि बिहान यसले काम गरेको छ कि छैन भनेर यसलाई बारीमा लगेर फालिदिनुहोस्, बारीमा लगेर फालिसकेपछि यो उब्जेन यसबाट जर्मिनेट भएन भने, यदि यो यसबाट मटरको प्लान्ट निस्किएन भने तपाईँ के बुझ्नुहोस्, यसले काम गर्यो, यदि यो जर्मिनेट भयो भने यसले काम गरेन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, यो आफैले गरेर आफैले नै भर्खरै रिजल्ट पाउनुहुन्छ। मेथीको दाना पनि यही हो, मेथीको दानामा पनि यही छ, अब तपाईँको मेथीको दानामा पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ, मेथीको दानालाई लिनुहोस्, अब मेथीको दाना फेरि यहाँ लाउनु हुँदैन किनकि यो हाम्रो स्पाइन अब जस्तै छ, हेर्नुहोस् त देख्दाखेरि हाम्रो पछाडिको हार्ट जस्तै छ नि, त्यस्तो हुन्छ, यसलाई भन्छ सिट थेरापी, होइन यो सिट थेरापीले पनि हामी गर्न सक्छौँ। अब सामान्य कलेजतिर हजुरहरू टाउको दुखिरहेको छ भने फेरि म अलिकति सन्दर्भ बदलेँ, कलर थेरापी भन्छ, मैले कलर थेरापीको कुरा गर्छु, कलर थेरापी भनेपछि यो हाम्रो टाउको भाग भयो, यो हाम्रो भनेपछि यो पछाडिको ढाड भएपछि यो टाउको भाग भयो, यो टाउको भाग भइसकेपछि तपाईँको इनर्जी बढेको छ, होइन तपाईँलाई बहुत टाउको दुखिरहेको छ भने यहाँ तपाईँले कालो कलरले कालो लगाइदिनुहोस् यहाँ, होइन तपाईँले यो कलर किन्न पाउनु भएन, कलरको समस्या भयो भने हाम्रो घरमा हामीले ताबाको पछाडिको कालो हुन्छ त्यो झन् राम्रो भयो, त्यसलाई अलिकति घिउमा यस्तो गरेर टक्क लगाइदिनुहोस्, त्यसपछि लगाइदिएपछि यो टक्क यहाँ गर्नुहोस्, गरेर हेर्नुहोस्, गरेपछि थाहा हुने हो, होइन हामी मेडिसिन खान्छौँ ठिक छ, मेडिसिन आफ्नो ठाउँमा ठिक छ, होइन हामीले मेडिसिन राम मेडिसिन मैले ठिक छैन ऊ छैन भन्ने होइन, तर हाम्रो यस्तो विधि हुँदाहुँदै पनि हामी उता जानुपर्ने त्यति आवश्यक छैन, यो इनर्जी बढ्यो, हाम्रो इनर्जी बढेकोमा हामीले इनर्जी घटाउनलाई गऱ्यौँ, अब इनर्जी के अरे घटाउनलाई यो गऱ्यौँ, अब इनर्जीलाई घटाउनको लागि यो गऱ्यौँ, अब इनर्जीलाई बढाउन पनि पर्ने हुन्छ, जस्तै कसैको एकदम लो भइरहेछ, बिपीहरू लो भइरहेछ भने हामीले यो भागमा यो भागमा यो भागमा यो भागमा हामीले के गरिदिने, कलर थेरापी गरिदिने, रातो कलरले कलर थेरापी गरिदिने, कलर थेरापी गरिदिनुहोस्, यो गरेर हेर्नुपर्छ, यो आज गरेर भोलि रिजल्ट आउने चिज होइन, यो कमसेकम तपाईँले 2 हप्ता 14 दिन 15 दिन गर्दै जानुहोस्, न यसको यसमा कस्ट छ न यसमा केही समस्याहरू छ केही पनि छैन, त्यस कारणले गर्दाखेरि यसलाई यसलाई कलर थेरापी त्यसपछि गएर सिट थेरापी त्यसपछि म्याग्नेट थेरापी गरेर हामीले 3 प्रकारको उपचार पद्धति यसमा दिन सक्छ अकुप्रेसरमा। अब यो म्याग्नेट थेरापी भन्नुभयो त्यसलाई जोड दिन्छ, म्याग्नेट थेरापी कस्तो, हजुर म्याग्नेट थेरापी भन्ने बित्तिकै मैले अघि पनि अलिकति हजुरहरूलाई भनेको थिएँ, यसलाई पनि हामीले यसको मेरिडियनहरू हेरेर जस्तै कसैलाई समस्या छ जस्तै मैले अघि पनि भनिसकेँ, जस्तो हाम्रो यो भनेको मैले के भने चाहिँ लार्ज इन्सेस्टाइन भने ठुलो आन्द्रा होइन, अब हामीलाई गेस्टिकको प्रब्लम छ भने यहाँबाट हामीसँग 21 पोइन्ट छन्, यो पोइन्टलाई जानेर हामीले के गर्नुपर्छ त कहाँनिरको समस्या छ त्यो हामीले त अब त्यसको लागि हामीले त्यो रोगलाई त पत्ता लाग्नु पऱ्यो, रोगै पत्ता नलागिकन के अरे उपचार गर्न त मिलेन होइन, त्यसपछि हामीले के गर्ने त भने यसलाई चाहिँ यो म्याग्नेटलाई होइन अब इनर्जी बढाउने हो कि घटाउने हो त्यसको लागि त अध्ययन चाहिन्छ, इनर्जी घटाउने हो कि बढाउने हो, है मैले यसलाई चाहिँ अहिले इनर्जी बढाउनको लागि लगाइरहेको छु, यो बाहिर छ त्यसलाई मैले यसलाई चाहिँ मैले यहाँनिरै यहाँनिर लगाइदिएँ, यसरी लगाइदिएँ मैले यसरी लगाइदिएँ हेर्नुहोस्, यसरी पोइन्ट हुन्छ, यसरी पोइन्टहरू हामीले यसरी मैले यो फेरि त्यही कुरालाई रिपिट गर्दैछु किनकि यो प्र्याक्टिकल गर्दाखेरि त्यही कुरा रिपिट गर्नुपर्ने हुन्छ, यी पोइन्ट्सहरू यसरी देखाउन सकिन्छ। अरू सर जस्तै अब यो अनगिन्ती मान्छेहरू
सामान्य भन्दा सामान्य बिरामी हुँदा पनि मेडिकल जाने गर्छन् कि हजुर औषधि उपचारको निम्ति गर्छन् साच्चै भन्ने भने नेपालको चिकित्सा पद्धतिलाई हेर्ने भने मेडिकलतर्फ जाँदाखेरि धेरै धनराशि पनि खर्च गर्छन् प्रिभेन्सन इज बेटर देन केयर भन्छ त्यो विषयमा चाहिँ क्लियर हुँदैन हजुर यस्तो पद्धतिले के साँच्चै तपाईँले भने जस्तै रिजल्ट आउँछ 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 धैर्य गर्नुपर्छ अब हामीलाई कस्तो छ भने भर्खरै सन्चो हुन परेको छ त्यसको साइड इफेक्ट हामीलाई थाहा छैन त्यो मेडिसिनको साइड इफेक्ट केही थाहाको छ थाहा छैन र यो विधिलाई अकुप्रेसरको विधिलाई जसरी म यहाँबाट इन्डिया पढ्न गएँ यसको बारेमा अध्ययन गर्न गएँ मैले त्यहाँ इन्डियाको मान्छेहरू थुप्रै आएका विभिन्न राज्यहरूबाट दिल्लीमा रोजरी गार्डन भन्ने एरियामा यसको इन्टरनेसनल अकुप्रेसर एन्ड नेचुरोप्याथिक हस्पिटल छ त्यहाँ चाहिँ गइसकेपछि तर नेपालबाट म जाँदाखेरि कोही पनि देखिनँ मैले अझै पनि हामी यसको बारेमा त्यति सचेत पनि छैनौँ यसले गर्छ भनेर विश्वास पनि कम छ हामी कहाँ त्यसपछि गएर हामीलाई सजिलै उपलब्ध हुने हस्पिटलहरूमा हामी जान्छौँ र हामी अलिकति यतातिर लाग्नुपर्छ भनेर हामीलाई न गभर्मेन्ट लेभलबाट यसको केही गरिएको छ न हामीले के अरे प्रान्तीय सरकारले यसको केही गरेको छ त्यस कारणले गर्दाखेरि पनि हामी यस सम्बन्धी सचेत छैनौँ अब एउटा कुरो रामप्रसाद सर दुईवटा चिज एउटा बल जस्तो चिज राख्नु भएको छ त्यहाँ तपाईँले अगाडि हजुर हजुर अर्को चाहिँ एउटा लामो खालको हजुर हजुर त्यसले खास कसरी काम गर्छ त्यो पनि बताइदिनुहोस् हजुर सर अब मैले यो पोइन्टहरू भने सर अब हजुरहरूले यो पोइन्ट अब घरमा आमा हुनुहुन्छ बुवा हुनुहुन्छ अलिक उमेर भइसकेको छ उहाँहरूले त अब यो पोइन्टलाई थिच्न त सक्नुहुन्न नसकेपछि बाबा आमाहरूलाई यसमा यो सबै काँडा जस्तो यो देखिन्छ यो काठको बल हो होइन यसलाई यसरी लिएर हामीले यसरी घुमाउँदा पनि ती पोइन्टहरू सबै पोइन्टलाई यसले प्रेसर गर्छ र हाम्रोमा बढेको इनर्जीलाई घटाउँछ घटेको इनर्जीलाई आफै बढाउँछ त्यो यो चाहिँ अकुप्रेसरको विशेषता हो यसरी गर्न सकियो त्यसपछि गएर यसले अब हामीले यसरी नगर्ने यसरी गर्न पनि सकियो यसरी गर्दा पनि यो सबै हुन्छ र हामी यस के देखिन्छ भने यो थपरी बजाइन्छ नि हामीले जस्तै हाम्रो भजन कीर्तन गर्ने थपरी बजाउने गर्दाखेरि के हुन्छ हाम्रो यो ह्यान्ड रिफ्लेक्सोलोजी भन्छ यसलाई हातका सबै बिन्दुहरूमा यसले प्रेसर त्यही लागि यसमा ताली पिट्नु राम्रो हो राम्रो ताली पिट्नु बहुत राम्रो स्वस्थ भइन्छ अहिले पिटेर हेर्नुहोस् तपाईँले र मैले अहिले पिटौँ यसरी पिट्नुहोस् अहिले पिट्नुहोस् अहिले पिट्नुहोस् हेर्नुहोस् यो ब्रेनहरूमा यो शरीरहरूमा हल्का फिलिङ भइहाल्छ भर्खरै हुन्छ गर्नु पऱ्यो कमसेकम ताली पिट्दाखेरि यो अगाडिको ताली त जसले पनि पिट्छ अगाडिको भागलाई भयो त पछाडिबाट पनि पिट्न सिक्नु पऱ्यो पछाडिको भागको लागि तपाईँले ढाड दुख्छ भन्नुहुन्छ यो पछाडिबाट पनि गर्नुहोस् तर कतिपय मान्छेहरू एक ठाउँमा दबाएर अन्त कहीँ सन्चो हुन्छ भन्ने खालको कुरा नि गर्छन् कि हजुर अब यस्तो छ अब मान्छेले बुझेका हुँदैनन् नबुझ्दाखेरि अब त्यस्तो कुराहरू हुन्छ आखिर यो यो सबै संसार त हामी भित्र छ नि यो पञ्चतत्त्वबाट बनेको शरीर होइन आखिर पञ्चतत्त्वमै बिलेर विलिन भएर जाने शरीरमा हाम्रो उपचार त हामी आफै गर्न सक्छौँ नि जस्तै अब हामीले कुकुरलाई हेरौँ गाईहरूलाई हेरौँ उहाँहरूले घाँस खाएर होइन घाँस वाकेर त्यस्तो गरेर आफूलाई उपचार गरिरहेको हुन्छन् भने होइन एउटा कुकुरले मजाले सुतेको हुन्छ कुनै बेला गरिरहेको हुन्छ यो के हो त हामीले गरेको हामीले प्राणायाम गर्छौँ उहाँहरूको पनि यो प्राणायाम जस्तै यो कुकुरले जस्तै हे गर्छ नि त्यो कुकुर भुकाइले पनि मानिसलाई पनि फाइदा हुने हो अब मानिसलाई फाइदा त्यो त मलाई त्यो सम्बन्धी मलाई थाहा भएन सर जस्तै तपाईँ पतञ्जली योग समितिको जिल्ला उपाध्यक्ष पनि हजुर हो सर सँगै यहाँले योग पनि प्रशिक्षण गर्नु हजुर योगसँग यो जुन एक्युपेन्चरको जुन विधि छ कतिको यसले तारतम्यता मिलाउँछ जस्तै हामीले एक्युप्रेसर गर्ने बित्तिकै हामीले मेडिसिनको काम यसले गर्यो यसले मेडिसिनको काम गर्यो भने उताबाट हामीले प्राणायाम गरियो जस्तै मजाले सास तान्दाखेरि अनि यसले के गरिदिन्छ त हाम्रो सबै यो डाइफर्मको माथिल्लो भागहरूमा पुरा इनर्जी क्रिएट गरिदिन्छ त्यसको इनर्जी क्रिएटमा अलिक कम भयो भने यसो यताबाट फेरि प्रेसर दिएपछि अझै इनर्जीलाई यसले के गरिदिन्छ भने इन्हेन्स गराइदिन्छ भने बलियो बनाइदिन्छ बलियो बनाएपछि हामी रोग लाग्दैन एउटा कुरा सोध्न मन लाग्यो कि हजुर कतिपय मान्छेहरू तत्काल हात काट्यो भने हजुर तुरुन्त मेडिकल पुग्न सक्दैन हजुर हजुर ब्लड रोक्न सक्ने कुनै माध्यम छ त्यसलाई यसो छ फेरि अकुप्रेसर भनेको हजुरले के बुझ्नुपर्छ भने इमर्जेन्सी ट्रिटमेन्ट होइन यो जस्तै कोही अब बिओसै भएछन् एकदमै कन्सियसै हार्ट बिटै कम भइसकेको छ भने हामीले भर्खरै तुरुन्त यसले उपचार गर्न सकिँदैन तर हाम्रो एउटा पोइन्ट छ यो पोइन्ट छ यदि बिओस भए कलेजतिर मैले बच्चाहरू बिओस हुँदाखेरि मैले यो पोइन्टलाई दबाइदिन्छु यो पोइन्टलाई दबाइदिएपछि एकछिनपछि उसले आँखाले हेर्छन् तर त्यसरी रिक्स लिएर त्यहाँ राख्न त भएन मेडिकल त ल्याउनु पऱ्यो मेडिकल ल्याएर हेर्नुपर्छ त्यही लागि हामीले यसलाई के भनौँ भने इमर्जेन्सी ट्रिटमेन्टको लागि
यो भन्दा हामी हस्पिटल गएकै नै राम्रो मान्छ। तपाईँ एकजना वैद्य पनि हो कि खास? हजुर हो सर, वैद्य विधि र पद्धतिलाई अप्नाउने मान्छे पनि हो। हजुर हो। यो कस्तो प्रकृति विधि हो यो? हजुर, अब यो त आयुर्वेद हो सर, होइन? अब आयुर्वेदमा हाम्रो हामी हाम्रै नजिकै भएका जडीबुटीको हामीले प्रयोग गरेर हामी स्वस्थ रहने हो। त्यस्तो सम्भव छ? सम्भव छ। आखिर मेडिसिनहरू त बन्नु भनेको नै जस्तै मेडिसिन बन्नु नै प्लान्टबाटै, प्लान्ट बेस्ड मेडिसिनहरू, केमिकल त आफ्नो ठाउँमा छ रहेछ, तर प्लान्ट बेस्ड मेडिसिनहरू चाहिँ के अरे केमिकल बेस्ड मेडिसिन भन्दा त धेरै फार बेटर छ नि। हुन रिजल्ट आउन टाइम लाग्ला, होइन? टाइम लागे पनि त हुनपर्ने त हाम्रो यो हाम्रो जुन शरीरको इम्युन सिस्टम छ, यो सिस्टमले त प्रकृति नै खोज्छ नि, किनकि हामी त नेपालमा बसेको छौँ। हाम्रो यहाँको जडीबुटीले जति हामीलाई सन्चो गर्छ त्यति हामीलाई एलोप्याथिक मेडिसिनले गर्दैन, किनकि एलोप्याथिक मेडिसिनको डेभलपमेन्ट भनेको वेस्टमा भएको, इस्टमा होइन। अब एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् त रामप्रसाद सर, तपाईँ योगको पनि विद्यार्थी, हजारौँ मान्छेलाई प्रशिक्षण दिनुभएको छ, तपाईँ वैद्य पनि हो, हजुर, सँगसँगै अब एक्युपेन्चर सम्बन्धी पनि तपाईँले धेरै अनुभव बटुल्नु भएको छ, अहिले पनि तपाईँ वास्तवमा प्राध्यापन गर्नुहुन्छ यो विषयमा। एउटा मान्छे स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्नका निम्ति यी विधि र प्रक्रियालाई कसरी अनुसरण गर्ने, ठ्याक्कै भन्नुहोस् त, बिहान उठाइदेखि बेलुकासम्म कसो? अब यो चाहिँ दिनचर्या, अब दिनचर्यालाई हामीले अप्नाउनु पर्यो। दिनचर्यामा जस्तै आयुर्वेदमा नियमहरू छन्, दिनचर्यामा हामीले 22 नियम गर्नुपर्छ साँझ सुत्न जान बेलासम्म। अब ती सबैलाई हामीले अप्नाउनु पर्यो। अब त्यसलाई मैले डिटेलली अहिले प्रोग्राममा भन्दा त लामो समय नै लाग्छ। ट्याक ट्याक भन्दाखेरि अब बिहान उठ्दाखेरि हामी सुते, बेलुका सुतेपछि बिहान उठ्दाखेरि देब्रे पट्टिबाट हामी उठ्ने, उठेर उठ्ने बित्तिकै हामी सिधा, होइन, उठ्ने बित्तिकै यदि तपाईँलाई मुखमा समस्याहरू केही छन् भने रियाललाई लिएर मजाले लाउनुहोस्, हिया लाउनुहोस्, त्यस लगाइसकेपछि किचनमा जानुहोस्, मनतातो पानी बनाउनुहोस्, मनतातो पानी बसेर चट्ट बसेर, उठेर खान हुँदैन, उठेर खायो भने हाम्रो शरीर यो दुख्न, यो के अरे घुँडाहरू दुख्ने समस्याहरू राख्छन्, बसेर पानी पिउनुहोस्। पानी पिइसकेपछि तपाईँलाई दिसा लाग्छ भने तपाईँ दिसा गर्न जानुहोस्, लाग्दैन भने सोच लाग्दैन भने तपाईँले उठेर यो चाहिँ अकुप्रेसरको यो मजाले यसरी यो गर्नुहोस्, यसलाई घुमाउनुहोस्, मैले यो कुरा अघि पनि भने, त्यसपछि यसलाई मजाले घुचाड दिनुहोस्, यसलाई तल, यो तल जान्छ, त्यसपछि हेर्नुहोस् तपाईँलाई दिसा लाग्छ, दिसामा गइसकेपछि तपाईँले मजाले अझै त्यो बेलामा पनि खोलेर लाग्दैन भने यस्तो गर्नुहोस् यसले, त्यसपछि यसलाई मजाले यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। तपाईँले देख्नुहुन्छ नि कहिले कहिले मान्छेले यसरी दिशा गर्दै गरेको, जानी नजानी किन यसरी दिशा गर्दै गरेको, यो चाहिँ हाम्रो एनएसको पोइन्ट हो। त्यसपछि गएर मजाले दिशा गर्नुहोस्, दिशा गरेर क्लियरली दिशा हुनु पऱ्यो, दिशा क्लियर भइसकेपछि तपाईँ आउनुहोस्, आइसकेपछि योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, तपाईँले के गर्नुहुन्छ त्यो गर्नुहोस्, शरीरलाई आनन्द राख्नुहोस्। त्यसपछि तपाईँले ब्रेकफास्ट खानुहोस्, ब्रेकफास्ट लिइसकेपछि ब्रेकफास्टमा अब हामीले सात्विक भोजनहरू गर्नु पऱ्यो, फलफुल लिनेले फलफुल लिने, हरियो सागपात लिने हरियो सागपात लिने, आफ्नो तरिकाले अब यो लिनुहोस् भन्नु परेन। त्यसपछि गएर हामी त्यसको 4-5 गेप राख्नुहोस्, त्यो गेपमा चाहिँ तपाईँले दिउँसोको खाना लिनुहोस्, खानामा चबाएर खानुहोस्, होइन, खानालाई चाहिँ पानी जहीँ खाने भनिन्छ, पानीलाई खाना जहीँ खाने भनिन्छ, पानीलाई चाहिँ यसो मुखमा राखेर गएर खाना चाहिँ चबाएर खाने अरे पानीलाई, तर खानालाई चाहिँ पानी चाहिँ पिउने अरे भनेको, तपाईँले 33 चबाएर खानुहोस्। त्यसपछि आफ्नो काममा लाग्नुहोस्, आफ्नो काम गर्नुहोस्, जे काम छ त्यसलाई मनले तनले गर्नुहोस्। गरिसकेपछि त्यसपछि साँझ हुन्छ, साँझ हुने तपाईँ एकछिन ध्यानमा बस्नुहोस्, यही हो हाम्रो दिनचर्या, ध्यानमा बस्नुहोस्। जो मानिस कमसेकम दिनको स्ट्रेस पुरा हुन्छ उसलाई साँझ गइसकेपछि ऊ एकछिन ध्यानमा बस्छ, कुनै ध्यान आफूलाई जुन राम्रो लाग्छ, मैले गर्ने विपस्यना ध्यान हो, विपस्यना गर्दा पनि हुन्छ, अरू कुनै ध्यान पनि गर्दा हुन्छ, तपाईँलाई जसको ध्यान पनि राम्रो छ नराम्रो भन्ने कुनै पनि हुँदैन, होइन? त्यसलाई अङ्ग्रेजीमा भनिन्छ नि, नथिङ इज गुड अर ब्याड, थिङ्किङ मेक इट सो भन्छ नि, त्यही अनुसारले आफ्नो सोचाइ हो, ध्यान गर्नुहोस्, यसको राम्रो उसको नराम्रो भन्ने जानी त उहीँ हो, यही हो, जाने बाटाहरू मात्रै फरक हुन्, जानी त त्यही हो, स्वस्थ रहने त सबै हो, तर जाने बाटो कोही अकुप्रेसरबाट गइन्छ, कोही एलोप्याथिकबाट गइन्छ, कोही आयुर्वेदिकबाट, पुग्ने त त्यही नै हो, तर पुग्ने बाटाहरू कुन आफूलाई ठिक लाग्छ त्यो अनुसारले गर्नुहोस्। त्यसपछि ध्यान गरिसकेपछि आफूले आफूलाई मन लाग्ने, कसैलाई गिटार बजाउन मन लाग्छ, भजन गर्न मन लाग्छ, त्यो गर्नुहोस्। त्यसपछि आफ्नो काम के छ त्यो काम त गर्नै पऱ्यो। त्यसपछि साँझको खाना कमसेकम, होइन, हामीले भनिन्छ सूर्य अस्त हुनुभन्दा पहिले नै खाइसक्नुहोस्। त्यसपछि हाम्रो जठाराग्नी त्यो बेलामा एक्टिभ भएको हुन्छ, जठाराग्नी जब एक्टिभ हुन्छ, एक्टिभ भइसकेपछि खाना आरामले पच्छ, पचिसकेपछि त्यसपछि खानाको कमसेकम 2
पछि सुत्नुहोस् त्यसपछि हेर्नुहोस् जिन्दगीमा कहाँ बिमार हुन्छ त बिमार त होइन हाम्रो कलेजतिर बच्चाहरूले भन्छन् म के अरे बल्ल 17 वर्षको छु 18 वर्षको छु मलाई व्यस्त छ उस्तो छ भने त्यो त हामीले दिनचार्यलाई बिगारेर ऋतुचार्यलाई बिगारेरै भएको बिमार त बिमार हुने त बेलै होइन पछि त अब सेल्सहरूको डेथ हुने हाम्रो बिमार हुने त्यो कुरा त अब पछिका कुराहरू 60-70 वर्षपछि बिमार हुने रोग लाग्ने त्यो कुरा त नेचुरल कुरा जस्तै हो भनेपछि मान्छे अल्पायुमा देह अवसान हुन्छ विभिन्न रोगको कारणले हजुर यदि यो विधि र प्रक्रियालाई अप्नाउन सक्यो भने मृत्युलाई पनि जित्न सकिन्छ सकिन्छ मृत्युलाई पनि जित्न सकिन्छ आखिर मृत्यु हुनु के भएर त होइन हाम्रो हार्ट एट्याक हुनु भनेको के होइन स्ट्रेस इज द मेन कज अफ द डिजिज तनाव नै हो नि अब एउटा एउटा प्लस टू पढ्ने विद्यार्थी छ एउटा डिप्लोमा पढ्ने विद्यार्थी छ एउटा 14-15 वर्षको विद्यार्थी छ उसले स्ट्रेस लिन लायो भने त उ त मृत्यु त हुने नै भयो त अब दिनचार्य उसको ठिक छैन अब बिहान ऊ 9 बजे उठेको छ पानी पिएको छैन शरीरमा पानी नै पुगिरहेको छैन उसलाई कमसेकम 3-4 लिटर पानी हाम्रो शरीरले खोज्छ पानी नै पुगिरहेको छैन खाना नै पुगिरहेको छैन खालि चाउचाउ र बिस्कुट खाइरहेछ खालि होटलमा खाइरहेछ घरमा आफूले कुकै पकाएर खाएको छैन अब भएपछि त हाम्रो शरीर हो नि यो पनि एउटा गाडी हो नि यो पनि यो गाडीमा पनि हामीले जसरी पेट्रोल हाल्नु पऱ्यो मोबिल हाल्नु पऱ्यो टाइममा सर्भिसिङ गर्नु पऱ्यो पुछपाछ गर्नु पऱ्यो होइन बाहिर पुछेर मात्रै त कहाँ हुन्छ र नुहाएर होइन अब हामीले के अरे क्रिमहरू युज गरेर कहाँ हुन्छ भित्र पनि सफा गर्नु पऱ्यो भित्र सफा गर्ने भनेको त प्राकृतिक उपाय नै हो अरू उपाय त छँदै छैन जस्तै रामप्रसाद सर कतिपय मान्छेहरू रिसले आगो हुन्छ नि हजुर हजुर त्यो रिस नियन्त्रण गर्न सकिन्छ सकिँदैन अनि सँगसँगै कतिपय हाँस्नै जान्दैन हाँसे बाँचिन्छ भन्ने खालको कुरा मलाई थाहा छैन त्यस्तो प्रकृतिमा के गर्ने होला भन्ने खालको जिज्ञासा राख्दैन नि भन्थ्यो कि मलाई हजुर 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 अब यस्तो अब के अरे त्यो रिसाउनु भनेको त बाहिरी संसारले गर्दा मान्छे रिसाउने रहन्छ आफ्नै भित्रले गर्दाखेरि मान्छे रिसाउने रहेछ जब तपाईँ ध्यानमा बस्नुहुन्छ ध्यानमा बसिसकेपछि मैले जस्तै विपस्यना ध्यानमा बसेँ ध्यानमा बसिसकेपछि मलाई 3 दिनमा सुरुको 3 दिनसम्म आनापाना गर्नुपर्छ आनापाना गरेँ 4 दिनको दिन के अरे विपस्यना ध्यान सुरु भयो ध्यान सुरु भएपछि त मैले त जसलाई देख्छु उही नै हाँसेको देख्छु उता देख्छु उसलाई हाँसेको देख्छु रुख बिरुवा देख्छु त्यो पनि हाँसेकै देख्छु भनेपछि त खुसी त कहाँ रहेछ त आफू खुसी भयो भने सबै खुसी हुने रहेछ आप भला त जग भला भन्नुभएको थियो नि महात्मा गान्धीले होइन जिते आपन जिते जगतम आफूलाई नजितिकन त कहाँ जगतलाई जितिन्छ र जगतलाई जित्न त आफूलाई जित्नु पऱ्यो नि सर रोएर पनि फाइदा हुन्छ रोएर फाइदा हुन्छ नि के फाइदा हुन्छ अरे रोएर रोइसकेपछि तपाईँको शरीरमा भएको कुनै वेदनाहरू छ त्यसलाई तपाईँले फाल्न सक्नुहुन्छ कोही मान्छेको डेथ भइरहेको तपाईँको नजिकको मान्छेको डेथ भइरहेछ भने तपाईँ त्यहाँ गएर रुनु भएन एकदम नजिकको मान्छेको तपाईँलाई डेथ भएर तपाईँ रुनु भएन भने त तपाईँलाई मेन्टल रोग लागिहाल्यो नि कति डक्टरहरूकोमा हेर्नुहोस् होइन डक्टरहरूकोमा गइरहेछ के अरे मेन्टल डिजिज भएको थियो त्यस्तै त्यही कारणले हो नि सर तर कतिपय मानिसहरू के भन्छन् भन्दा कतिपय दृश्य देखेर आँसु बग्छ भने मुटुको पनि समस्या हो भन्छन् कि त्यस्तो हो हजुर अब यस्तो अब कोही मान्छे जन्म के अरे हेरिडिटिकली नै ऊ एकदम नरम स्वभावको हुन्छ जस्तो बुवा आमाहरू कस्तो हुन्छन् छोराछोरी पनि त्यस्तै हुन्छन् अब सबैलाई यो भन्न सकिँदैन कि उसको मुटुकै रोग लागेको छ मुटुकै ऊ गरेर हो एज अनुसारले जस्तै कोही मान्छे 50-60 कटिसकेका छन् भने त्यसमा भन्न सकियो होला सबैलाई यसरी 1-to-1 त रिलेसन हुँदैन सर रामप्रसाद यस्तो क्षमतावान मान्छे हो जसलाई बाहिर ल्याइएन भन्ने खालको कुरा उठ्थ्यो त्यस हिसाबले पनि तपाईँलाई मैले खास निम्त्याएको होइन तपाईँ यो प्राध्यापन अहिले गरिराख्नु भएको छ कयौँ विद्यार्थीलाई तपाईँले वास्तव प्राध्यापन गर्नुभयो र कयौँ मानिसले आफ्नो भविष्य पनि सुन्दर बनाएका छन् तपाईँलाई यो विधि सिक्नपर्छ यो विधि जान्नपर्छ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा कसले दियो खास खास मैले यो कस्तो भयो भने म कहिलेकाहीँ त्यसै पनि हस्पिटलतिर जान्थेँ हस्पिटलतिर जाँदाखेरि यस्ती बिरामीहरू हुन्थे कि बिरामीहरूले सामान्य कुराहरू चाहिँ ग्यास्ट्रिक भयो भनेर लाइनमा लाग्ने मान्छेहरू टाउको दुख्यो भनेर लाइनमा लाग्ने अन्त त्यसपछि गएर यस्तो यस्तो यो त यो टाउको दुख्ने यस्तो यङ केटाकेटीले के अरे समस्या आउनेको कारण के हो त वास्तवमा यो दिनचारेको समस्या हो कि ऋतुचारेको समस्या हो कि मान्छेले के अरे खानपिन मिलाउन नसकेको कि भनेर मलाई एउटा भित्रैबाट इच्छा जागेर मैले यो गर्नुपर्छ यसमा लाग्नुपर्छ भनेर अब पढाउने मान्छे कलेज पढाउने मान्छे यतातिर लागेर कता कता के गर्ने हो भन्दाखेरि आफू स्वस्थ रह्यो घर परिवार स्वस्थ रह्यो र समाजलाई स्वस्थ राख्नु भनेको त्यहाँभन्दा ठुलो के छ र संसारमा त पहिलो त स्वस्थ हो नि स्वस्थ खलो धर्म साधनम
सबभन्दा ठुलो साधनम सबभन्दा ठुलो पूजा भनेको त स्वस्थ रहने हो नि, स्वस्थ भए त सबै भयो नि, स्वस्थ भए त संसार भयो नि। आज म बुद्ध टेलिभिजनमा आएर खेमसरको अगाडि बोलिरहेको छु किनकि म स्वस्थ छु। यदि म रोगी भएर घरमा बसेको भए त म खेमसरलाई पनि भेट्ने थिइनँ र म यो संसारलाई पनि देख्ने थिइनँ। अब हामी करिब अन्त्यमा छौँ, खास गरी धेरै कुराहरू हामी प्र्याक्टिकल्ली देखाउन सक्ने अवस्था पनि रहन्छ किनकि तपाईँ उड्दाखेरि त्यो क्यामराले सबै दृश्य नदेखाउन सक्छ, जहाँ हामी बसिरहेका छौँ त्यही अनुसार प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना हुनसक्छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत संसारभरि अहिले हामीलाई हेरिराख्नु भएको छ र सँगसँगै सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ, निचोडमा ठ्याक्कै तपाईँले भनेका कुरा जीवनका निम्ति उपयोगी हुन्, तपाईँ निचोडमा के भन्नुहुन्छ? हामीले हाम्रै के अरे हाम्रै चारैतिर भएका जडीबुटीहरू, हामीले जानेका विधिहरू, हामीलाई थाहा भएका विधिहरू अप्नाएर हामी स्वस्थ रहन सक्छौँ। जस्तै हाम्रो हजुरआमाहरूले सुनको टिका लाउनुहुन्थ्यो आज्ञा चक्रमा, यो सुनको टिका यहाँ लाउने बित्तिकै के हुन्छ त यसले चाहिँ यो आज्ञा चक्र हो, यसले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पिटिटोरी ग्ल्यान्डलाई यसले एक्टिभ गराइदिन्छ, पिटिटोरी ग्ल्यान्ड यता भए पनि यहाँ चाहिँ गर्दाखेरि यसको रिलेसन छ, यसले एक्टिभ गराइदिन्छ। पिटिटोरी ग्ल्यान्ड जब एक्टिभ भयो भने चाहिँ यसले चाहिँ हर्मोन्सहरू सेक्रेट गर्छ, हर्मोन्सहरू सेक्रेट गर्ने बित्तिकै हामी त्यही चाहिँ खुसी भयो, यो कुरा भयो। त्यसपछि गएर जडीबुटी जुन हाम्रो उपलब्ध छ, हामीसितै उपलब्ध छ, यो जडीबुटीको हामीले जानेर यसलाई अप्नायो भने त्यत्रो त्यो हाई डोजको एन्टिबायोटिकहरू, त्यो हाई डोजको 1000 mg बिहान साँझ 1000 mg त्यत्रो दबाई चलाउनु पर्ने आवश्यक छैन, किनकि यो माटो यो पानी अनुसारले हाम्रो शरीर बनेको छ, न कि हाम्रो शरीर वेस्टको मेडिसिन अनुसारको वेस्टको केमिकल अनुसारले बनेको यो शरीर होइन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकमा भएका चिजहरू, हामीले योगलाई, प्राकृतिक चिकित्सालाई, अकुप्रेसरलाई अप्नाएर हामी स्वस्थ आनन्द मस्तीले जीवन बिताउन सक्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै लाखौँ नागरिकको जीवन स्वस्थ राख्नमा अझै भूमिका निर्वाह गर्नुहोला, यहाँलाई शुभकामना। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी अकुप्रेसरिस्ट जो प्राध्यापक पनि हुनुहुन्छ, पतञ्जलि योग समितिका उपाध्यक्ष वैद्य रामप्रसाद शर्मासँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।